पहिलो पिलर भनेको चाहिँ प्रेयर। यसले के संस्थाको उद्देश्य भन्दाखेरि चाहिँ यसमा चाहिँ हामी विभिन्न रिचुअल्सहरू पनि छ त्यहाँ। तर हाम्रो जुन शिवजी हुनुहुन्छ, शिव घिमिरेजीले चाहिँ रिचुअल्सहरूलाई चाहिँ मजाले एक्सप्लेन पनि गर्नुहुन्छ है। हरेक रिचुअलको केही न केही आध्यात्मिकतासँग अथवा चाहिँ हाम्रो आत्मचेतना आत्मबोधसँग लिङ्क छ होइन। दोस्रो पिलरमा चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ पर्फर्मेन्स अथवा प्रस्तुति होइन। त्यसमा चाहिँ अब लोकगीत होला, हाम्रो सेल बनाउने कसरी, हामीले पोहोर साल ह्युमरी बनाउन सिकायौँ। हाम्रो नेपाली नेवारी कम्युनिटीको एउटा मिठाई त्यो चाहिँ अब कतिलाई थाहा छैन, कति खाएका मान्छेलाई असाध्यै मिठो हुन्छ तर बनाउन आउँदैन। मैले चाहिँ फोटोज देखेको थिएँ इन्स्टाग्रामतिर, खाएको चाहिँ छुइनँ। लाइक इट्स अ प्रोसेस है बनाउने त्यसमा। एक्ज्याक्टली, हामीले त्यो गऱ्यौँ होइन। अब वी वान्ट टु रिपिट द्याट। अब अरू के पनि पर्छ भने जस्तै नेपालको पूर्वमा धान नाच होइन, उधौली उभौली हुन्छ। हाम्रो लिम्बू अब किराँत सभ्यतामा पश्चिमतिर जानुहुन्छ भने देउडा नाच हुन्छ सुदूरपश्चिमतिर। त्यो सब नाच्ने ठाउँ त्यहाँ उपलब्ध गराउन चाहन्छ। त्यो पिलर 2 मा प्रस्तुति होइन। पिलर 3 मा चाहिँ वी कल इट प्रोजेक्सन अथवा प्रक्षेपण। नेपाली सम्पदालाई एउटा क्यानेडियन मोजियाक भनौँ, यो सोसाइटी एउटा चाहिँ विभिन्न टुक्रा टुक्राबाट जोडिएर बनेको सभ्यता हो अथवा समाज हो अहिलेको क्यानाडा। त्यसमा हामी नेपालीको एउटा टुक्रा चाहिँ कसरी क्लेम गर्ने भन्दाखेरि